जो व्यक्ति ज्ञान मार्गबाट ब्रह्मलाई प्राप्त गर्न चाहन्छ उसले प्रारम्भका 4 चीजहरू पहिला जान्नुपर्छ, गर्नुपर्छ, तयार हुनुपर्छ। बस पुलिस आर्मीमा भर्ना हुनलाई तपाईहरुको पुरा नाप जाँच गरिन्छ। यदि छाती पुगेन, स्वास्थ्य ठीक छैन भने रिजेक्ट हुन्छ। त्यस्तै यहाँ पनि 4 प्रकारका छन्, सावधान भएर सुन्नुस्। टोटल 8 छन् ब्रह्म प्राप्ति सम्बन्धको सिडीहरू। त्यसमा विवेक, वैराग्य, षड सम्पत्ति, मुमुक्षुत्व, पश्चात यी बाहिरी हुन्, बाहिरी अङ्ग यति तयार गर्नुपर्छ पहिला छिर्नलाई। त्यसपछि श्रवण, मनन, निधिध्यासन, समाधि, यो 4 अन्तरङ्ग। हामी भ्रममा हुन्छौँ, ज्ञान मार्गमा लाग्ने बित्तिकै यो ज्ञानी होला, यो होला, होइन। अरे हस्पिटलमा सब व्यक्ति देखेको व्यक्ति सबै नर्स हुन्छन्, डाक्टर हुन्छन्, बिरामी पनि हुन्छन् त्यहाँ। यो सोच्नु हुँदैन। हस्पिटलमा जाने बित्तिकै सब डाक्टर होलान्, होइन, त्यहाँ बिरामी पनि छ। अरे कोही ज्ञान मार्गमा चलिरहेछ भने यो ज्ञानी हो, यो ज्ञान मार्गी हो। अरे ज्ञानी त तब हुन्छ जब उसले ज्ञान प्राप्त गर्छ। अहिले त मार्गी हो केवल। ठीक, साधक हो, साधक, साधना गर्ने क्रमको साधक हो, यो बुझ्नु। त हेर्नुहोस्, ज्ञानीहरू पनि 5 प्रकारका हुन्छन्। विद्याम उपासते, जसले ज्ञानको उपासना गर्छ त्यो घोर अन्धकारमा प्रवेश गर्छ। वेद बोल्दैछ। अरे वेद रहन दिनुहोस्। ज्ञानीहरूका नेता शङ्कराचार्यजीले त नबोले हुन्थे नि, उनले पनि बोले। शङ्कराचार्यजीले पनि आफ्नो आमालाई उपदेश दिए, हे आमा, यो ज्ञानी वानी जुन छ नि यो मूर्खहरूको बाटो हो है, खबरदार आमा नजानु यसमा। आफैले प्रचार गरे ज्ञानको, अद्वैतको, फेरि आफै आमालाई उपदेश दिँदैछन्। यो ठिक छैन। शङ्कराचार्यजी ज्ञानीका नेता भएर ज्ञानकै खण्डन गर्दछन् स्वयं। किन? अनंत श्री विभूषित जगद्गुरु श्री कृपालुजी महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजी आफ्नो प्रवचनमा पुराण एवं अन्यान्य धर्मग्रन्थहरूमा रहेका विरोधाभासी सिद्धान्तहरूको समन्वय गर्दै भगवत प्राप्तिको सर्वसुगम एवं सर्वसाध्य मार्गको प्रतिपादन गर्न लाग्नु भएको छ। यहाँहरू स्वामीजीका सार गर्वित प्रवचन मनोयोगका साथ श्रवण गर्नुहोला। ज्ञान मार्ग, ज्ञान के हो? अन्य विद्या परिज्ञानम अवश्यम नस्वरम भवेत्। ब्रह्म विद्या परिज्ञानम ब्रह्म प्राप्ति करम स्थितम वेद। ज्ञान को बारे में बोल्दैछ। शुक रहस्योपनिषद को 43औं मंत्र। अर्थात ज्ञान को 2 प्रकार छ। एक मृत ज्ञान, एक अमृत ज्ञान। एक नश्वर ज्ञान, एक शाश्वत ज्ञान। एक नश्वर ज्ञान, एक ईश्वरीय ज्ञान। 2 नश्वर माने खत्म हुने ज्ञान, यानी कि सीधा बुझ्नु सांसारिक ज्ञान। यो सांसारिक ज्ञानमा पनि 2 प्रकार छ। 2 प्रकार को ज्ञान, एक शाब्दिक ज्ञान, एक अनुभवात्मक ज्ञान। एक थ्योरिटिकल, एक प्रैक्टिकल। जस्तै एक व्यक्ति पाक शास्त्र को किताब पढेर या टीचरसँग सिकेर जुन ज्ञान प्राप्त गर्दछ भने त्यो थ्योरिटिकल ज्ञान। तर त्यसैलाई उसले कार्यान्वयन गर्छ, कुनै भोजन तयार पार्छ र त्यसको स्वाद पनि थाहा छ भने त्यो अनुभवात्मक ज्ञान। 2 ज्ञान तपाईहरुको संसारमा पनि चलन चल्तीमा छ।
त्यस्तै ईश्वरीय राज्यमा पनि दुई प्रकारको ज्ञान छ। एक शाब्दिक ज्ञान, एक अनुभवात्मक ज्ञान। शाब्दिक ज्ञान माने वेद शास्त्र को ज्ञाता ज्ञान, बस। अनुभवात्मक ज्ञान माने वेद शास्त्रले बताको मार्गद्वारा साधना गरेर ईश्वरलाई अनुभव गरेको ज्ञान। दुई ज्ञान। तो यहाँ हामी जुन आध्यात्मिक ज्ञान को बारेमा कुरा गर्दैछौँ त्यसका 8 भूमिकाहरू छन्, 8 प्रकारका। त्यसमा 4 जुन छन् बहिरङ्ग छन्, 4 जुन छन् अन्तरङ्ग छन्। यानी कि जो व्यक्ति ज्ञान मार्गबाट ब्रह्मलाई प्राप्त गर्न चाहन्छ उसले प्रारम्भका 4 चीजहरू पहिला जान्नुपर्छ, गर्नुपर्छ, तयार हुनुपर्छ। बस पुलिस आर्मीमा भर्ना हुनलाई तपाईहरुको पूरा नाप जाँच गरिन्छ। यदि छाती पुगेन, स्वास्थ्य ठीक छैन भने रिजेक्ट हुन्छ। त्यस्तै यहाँ पनि 4 प्रकारका छन्, सावधान भएर सुन्नुस्। टोटल 8 छन् ब्रह्म प्राप्ति सम्बन्धको सिडीहरू। त्यसमा विवेक, वैराग्य, षड सम्पत्ति, मुमुक्षुत्व, पश्चात यी बाहिरी हुन्, बाहिरी अङ्ग। यति तयार गर्नुपर्छ पहिला छिर्नलाई। त्यसपछि श्रवण, मनन, निधिध्यासन, समाधि, यो 4 अन्तरङ्ग। अब यसमा एक-एकमा हामीलाई विचार गर्नु छ। ज्ञानीहरूका नेता भए आदि जगद्गुरु शङ्कराचार्य जी अद्वैत सिद्धान्त प्रतिपादन गरे। उनले भने, हे ज्ञान मार्गमा चल्न चाहने जीवात्मा हो, खबरदार कसैले अथातो ब्रह्म जिज्ञासा वेदान्त सूत्र को यो पहिलो सूत्र हो कि ब्रह्म को बारेमा जिज्ञासा राख्नु। गुरुजी ब्रह्म के हो भनेर बताउनको निमित्त, बताउनुस् ब्रह्म के हो भनेर सोध्नको निमित्त पहिला यो 4 चीज पूरा गरेर आओ अनि मात्र सोध्नु, नत्र सोध्न पाउँदैनौ। यो बताए शङ्कराचार्यजीले। त यो अथातो ब्रह्म जिज्ञासा, ब्रह्म के हो भनेर सोध्नको निमित्तै 4 चीज स्वयं तयार भएर आउनुपर्छ। ती के हुन् सुन्नुस्। विवेक पहिलो चीज, अधिकारित्वको लागि। विवेक माने यो नश्वर चीज हो, यो शाश्वत चीज हो, यसमा ठीक ठीक निर्णय गर्न सक्ने विवेक, क्षमता। हामी के गर्छौँ, हर समय भुलिरहन्छौँ संसार नै संसार नै संसार नै। यो नश्वर हो। कति बेला याद आउँछ, जति बेला बाबाजीको प्रवचन सुन्नुहुन्छ, बाहिर निस्केपछि भुल्नुहुन्छ। तर यो सदा याद रहनु, विवेकलाई प्रयोग गरिरहनु। एक। दोस्रो वैराग्य। वैराग्य माने संसार को सामग्री को भोग को पटक्कै इच्छा नहुनु, प्लस स्वर्गादिक को पनि इच्छा नहुनु। लौकिक पारलौकिक ब्रह्मलोक सम्बन्धको यदि इच्छा कामना छ भने तिमी ज्ञान मार्गमा जाने बाटोतिर नगए हुन्छ। तिम्रो लागि होइन त्यो बाटो। एउटा व्यक्तिको गोडै छैन अनि भन्छ म आर्मीमा भर्ना हुन्छु, त्यही बराबर हो। त्यसपछि षड सम्पत्ति। आउनुस्, यसको पनि 6 वटा अङ्ग छन्, त्यो पनि विचार गरिहाल्नु, किनकि एउटा खड्को किन राखिरहनु। यो षड सम्पत्ति माने 6 चीज, 6 धन हुनुपर्छ त्यो व्यक्तिसँग जो यसमा प्रवेश गर्न चाहन्छ। के सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। यो 6 चीज चाहिन्छ। शम माने हर प्रकार को अवस्था
चाहे शुभ होस् चाहे अशुभ होस्, न शुभमा खुसी हुनु न अशुभमा दुखी हुनु, न्युट्रल रहनु, हर समय एउटै अवस्थामा रहनु। हामी के गर्छौँ, स्कुलमा पास भयौँ, एसएलसीमा या कलेजमा पास भयौँ त खुसी भयौँ, सबलाई मिठाई मिठाई बाँट्यौँ, विवाह हुँदा भोज सोच खुवायौँ खुसी भएर, कोही मर्दाखेरि रोयौँ। यो दुवै गर्न पाइँदैन। यदि ज्ञान मार्गमा जाने हो भने खबरदार बाउ मरे नि रुन पाइँदैन। यो नियम। हेर्नुहोस्, दुर्योधन जो थियो उसलाई श्राप थियो। एक श्राप के थियो भने दुर्योधन कहिले नमर्ने, तर एक विचित्र परिस्थिति सिर्जना भयो भने मात्र मर्ने। त्यो भनेको के हो? त्यो भनेको एकै पटक हर्ष र विस्मात एकै चिजबाट एकैचोटि हर्ष पनि विस्मात पनि भयो भने त्यो क्षणमा दुर्योधन मर्ने, न त नमर्ने। अरे भाइ, धन प्राप्ति भएर हाम्रो हर्ष हुन्छ भने अब त्यति बेला त हर्ष हुन्छ, विस्मात कसरी हुन्छ? कुनै सामग्री प्राप्त छ हर्ष हुन्छ कि विस्मात हुन्छ, दुवैको संयोग कसरी हुन्छ? रात दिनको संयोग एकैचोटि हुन सक्छ। तर यस्तो हो, श्राप भन्नुहोस् कि वरदान भन्नुहोस्, यो प्राप्त थियो दुर्योधनलाई। जब महाभारतको युद्ध समाप्त भयो, त्यसपछि जङ्गलतिर लाग्यो, बीचमा तमाम घटनाहरू भए, अन्त्यमा भीमसेन र उसको लडाईँ भयो, यो तिग्रा भाँचियो जाङ्ग। तपाईँले सुन्नुभयो होला महाभारत कथा, म किन दोहोऱ्याएर समय बर्बाद गरौँ। त अन्त्यमा दुर्योधन चल्न चटपटाउन नसक्ने भएर एक ठाउँमा लड्यो। अब मर्न त मर्दैन, हर्ष विस्मात एकैचोटि पर्ने, कहिले पर्नु र मर्नु बसिरहेको थियो। तो उसका एक मित्र थिए, द्रोणाचार्यका पुत्र अश्वत्थामा। उनी आए मित्रलाई भेट्नलाई दुःख परे बेलामा। त दुर्योधनले गुनासो गर्यो, हेर 5 पाण्डवले मलाई यो सब हराए ओराए, त्यो त ठिक थियो, यहाँ एकान्तमा आएर लुकेर बस्या ठाउँमा पनि फेरि बोलाएर मेरो तिग्रा सिग्रा भाँचिदिए, यतिसम्म दुःख दिए, गुनासो गर्यो। अश्वत्थामा थिए चिरञ्जीवी, कहिले नमर्ने, अहिले पनि छन् यही संसारमा अश्वत्थामा। त उनले भने कि मित्र चिन्ता गर्नु पर्दैन, त्यो 5 पाण्डवलाई आज राति म काटेर लिएर आउँछु। हो, यदि 5 पाण्डव मेरा शत्रुलाई तिमीले काटेर ल्यायो भने त म तिमीलाई यो पुरा राज्य तिमीलाई भयो, अहिले राज्य तिलक गरिदिन्छु भनेर आफ्नो त्यो जुन जाङ थियो तोडफोड भएको, त्यहाँबाट रगत थियो जुन, त्यो निकालेर तिलक लगाइदियो। ल तिमी राजा भयो, मेरा शत्रुलाई मारिदेऊ बस। यतातिर यो घटना भयो, अर्कोतिर श्रीकृष्ण गुरु घण्टाल हर समय के न के खिचडी पकाइरहने, 5 पाण्डवलाई उकासे, किनकि भूमिको भार हार्न पनि एक अवतारको कारण थियो, संसारलाई हल्का बनाउनलाई भगवानको। त त्यहाँ त सबलाई मार्न पर्ने, इभन आफ्नै छोराछोरीलाई पनि बाँकी राखेनन् श्रीकृष्णले। जाने बेलामा यदुवंशकुल पनि नाश भयो, मारकाट गरे। त लडाईँ जितेको दिनमा घरमा सुत्नुहुन्न, रमाइलो गर्न जानुपर्छ, हिँड जम भनेर लिएर गए 5 पाण्डवलाई श्रीकृष्णले। त्यो रात तिनीहरू त्यहाँ थिएनन्। त अश्वत्थामा राति कुनै तरिकाबाट छिर्यो र अँध्यारोमा छाम्यो, त 5 वटा लाइने सुतिराखेका 5 टाउको छाम्यो, फटाफट 5 वटा टाउको काट्यो, एउटा रुमालमा पोको पारेर लिएर गयो दुर्योधनको अगाडि। ल मित्र, मैले लिएर आएँ, 5 पाण्डवको टाउको काटेर ल्याए। दुर्योधनलाई अपार सुख प्राप्त भयो, हर्ष भयो, अत्यन्त हर्ष। र उसले भने कि खै मेरा शत्रुहरूको टाउको हेरौँ, त उसले छाम्न थाल्यो, टाउको त गिलो गिलो लाग्यो। तुरन्त रुमाल खोलेर हेऱ्यो त बच्चाहरू रहेछन्, द्रौपदीका 5 पुत्रहरू जुन थिए, केटाहरू, बस तिनीहरूको टाउको काटेर ल्याएछ 5 पाण्डव भन्ठानेर।
त त्यही वस्तुले तुरन्त हर्ष दिएको जुन 5 पाण्डव मरे भन्ने, त्यो नाबालक बच्चाहरू मरेको देखेर, टाउको देखेर विस्मात भयो। तुरन्त एउटै वस्तुबाट एकैचोटि हर्ष र विस्मात भएर दुर्योधन मर्यो। हेर्नुहोस्, सम्भव भयो यो पनि, असम्भव केही रहेन। त यो हर्ष विस्मात दुवै नहुनु अवस्था, त्यसलाई भन्छन् शम। त्यसपछि अर्को आउनुहोस् दम। दम माने दमन गर्नु। केलाई दमन गर्नु? इन्द्रियलाई दमन गर्नु। यो इन्द्रिय जुन छन् तपाईहरुको श्रोत, त्वचा, चक्षु, घ्राण, जिह्वा, यो 5 चीज, यसको विषयमा कन्ट्रोल हुनु पूर्ण रूपमा। कतिसम्म कि मानिलिनुहोस् तपाईहरुको लमजुङमा एक लप्सीको बोट छ, पाकेको लप्सीहरू झर्या छन्, 8-10 जना त्यो फेदमा बसेर लप्सी चुसी चुसी खाइरहेछन्। तर तपाईले त्यसलाई देखेर मुखमा पानी आयो भने तपाई ज्ञान मार्गमा चल्न सक्नुहुन्न। सटीक उदाहरण छ यो। यदि कोही व्यक्तिलाई बाइ द वे अमिलो देखेर आउँदैन भने, गुलियो देखेर आउला अथवा कुनै पनि चिजले आउँछ भने त्यो रियल मुखमा आयो या त्यसमा ध्यान अलिकति पनि तान्नियो भने बस त्यो दमन भएन, त्यो व्यक्ति चल्न सक्दैन। त्यसले गुरु कहाँ गएर ब्रह्म के हो भनेर सोध्ने अधिकार राख्दैन। ज्ञानीहरूका नेता शङ्कराचार्यजीको कुरा बताउँदैछु, मेरो पकेटबाट होइन, डोन्ट माइन्ड। यदि यहाँ ज्ञानीहरू छन् भने हाम्रो खण्डन गर्न थाले फेरि भनेर नसोच्नु होला। म आफ्नो पकेटबाट केही बोल्ने छैन। सम, दम। अब उपरत। उपरति माने विषय भोग इत्यादिबाट उपरत भएको। यदि कोही भन्दैछ कि म अद्वैती हुँ, अद्वैत मार्गी हुँ, तर साथमा श्रीमती छन्, छोराछोरी पनि पाइरहेछ भने त्यो अद्वैती हुन सक्दैन। लेखेर राख्नुस्। विषय वासनाबाट उपरत हुनु पर्यो त्यो व्यक्ति। यो अर्को तितिक्षा। तितिक्षा माने सहनशीलता, पराकाष्ठको सहनशीलता। कतिसम्म सहनशीलता हुनुपर्छ? ज्ञान मार्गमा प्रवेशको निमित्त, प्राप्तिलाई होइन, प्रवेश गर्नलाई नै। हेर्नुहोस्, तपाईलाई एक दृष्टान्त दिन्छु, फेरि छिटो छिटो अगाडि बढौँ। सिद्धार्थ गौतम जो भगवान बुद्ध कहलिए, महात्मा बुद्ध कहलिए, उनी एक पटक एक बगैँचामा बसेर, वृक्षको फेदमा बसेर चिन्तन गर्दै थिए आफ्नो। र एक कम्पाउन्ड भित्र थियो, त्यो बगैँचा पर्खाल थियो पत्थरको, त्यहाँ बसेर एकान्त स्थानमा गर्दै थिए। उनका चेलाहरू अन्य कार्यमा थिए, उनी आफ्नो चिन्तनमा थिए। त केही केटाहरू जुन छन्, बच्चाहरूको स्वभावै चञ्चल हुन्छ, 8-10 वर्षका 2-4 केटाहरू मिलेर फलफुल खोज्दै हिँडेछन्। त एक वृक्ष देखे जहाँ फल फलिरहेछ, त पत्थर हाने त्यो फल झार्नलाई। जब पत्थर हाने त त्यो जुन सिद्धार्थ गौतम बसेका थिए, बस तपाईहरु हो भगवान बुद्ध भनेर चिन्नुहुन्छ, यही बुझ्नुस्। उहाँको 3 अवस्था रह्यो। एक साधारण सिद्धार्थ गौतम, त्यसपछि महात्मा बुद्ध, त्यसपछि भगवान बुद्ध भए। 3 नामले परिचित भए। त जब पत्थर हाने ती केटाहरूले, त त्यो महात्मा बुद्ध बसेकै जुन वृक्षको माथिको फलको वृक्षलाई उनीहरूले कम्पाउन्ड बाहिरबाट हाने। उनीहरूलाई ज्ञात भएन कि त्यसको मुनि कोही बसेको छ। त त्यो पत्थर गएर भगवान बुद्धलाई लाग्यो शिरमा, चोट लाग्यो, रगत बग्न थाल्यो। शिष्यहरूले देखे त तुरन्त गए बाहिर, केटाहरूलाई समाते, लिएर आए, महात्मा बुद्धको अगाडि, भगवान बुद्धको अगाडि उपस्थित गराए। त ती केटाहरू अब डराए, गल्ती भयो, क्षमा माग्न थाले, हामीलाई क्षमा गरिदिनुहोस्, हामीले जानी जानी गरे हैनौँ, यो गरे हैन, त्यो गरे हैन, रोइ कराइ गर्न थाले। त महात्मा बुद्ध जुन छ स्वयं पनि रोइरहेछन्, महात्मा बुद्ध पनि रोइरहेछन्। त
त हो महात्मा बुद्धले उनीहरूलाई भने कि अरे तिमीहरू किन दुखी हुन्छौ, नरो, म दुखी छैन। त उनीहरूले भने कि हजुरलाई, हामीलाई थाहा छ हजुरलाई हामीले कष्ट दियौँ, हजुर दुखी हुनुहुन्छ, त्यसैले त रुँदै हुनुहुन्छ। बुद्धजीले भने अरे म यो चोटको कारणले रोएको होइन, म त यस कारण रोएको कि तिमीहरूले जुन पत्थरले जुन वृक्षलाई हान्यौ, त्यो पत्थर हानेपछि त्यो वृक्षले तिमीलाई फल दिएर स्वागत गर्छ। तर तिमीहरूले मलाई पत्थर त हान्यौ, तर मसँग तिमीहरूलाई दिने केही चिज छैन, त्यसैले म रुँदैछु। यो सहनशीलता, यो सहनशीलता हुनुपर्छ यदि यसमा प्रवेश गर्ने हो भने। त यो तितिक्षा। अर्को श्रद्धा, अगाध श्रद्धा। श्रद्धा माने विश्वास, ब्रह्ममा पूर्ण विश्वास। यो होइन कि अनुकूल पर्दा, चर्चा गर्दा, अरूलाई पुरा गर्दाखेरि श्रद्धा विश्वास, एकान्तमा पापाचार गर, यो होइन। हर समय यो षट सम्पत्तिको पाँचौं। अब आउनुहोस् छैठौं। छैठौं के हो? समाधान। अर्थात् कुनै पनि प्रश्न बाँकी नरहोस्। यदि एक प्रश्न पनि छ, डाउट पनि छ भने त्यो चल्न सक्दैन। तपाईको यो ज्ञान मार्गमा चल्न थालेपछि यहाँ कुनै प्रश्न गर्न पाइँदैन, जे छ त्यसैलाई फलो गर, बस यो भन्दछन्। मनमा प्रश्न आइरहेछ भन्छन्, त्यो त फेरि के फाइदा? पूर्ण समाधान, कुनै पनि यो मनमा नरहोस्। यो षट सम्पत्तिले पूर्ण छौ भने बल्ल सोच त्यो मार्गमा जानलाई। त यो षट सम्पत्ति अहिलेसम्म मैले बताएँ तपाईलाई, ज्ञान वैराग्य षट सम्पत्ति, अरू लाइन बाँकी छ। अब मुमुक्षु। मुमुक्षु माने भूख, त्यो प्राप्त गर्ने भूख। जस्तै तपाईले एक छाक खानु भएन भने कति भोक लाग्छ, दुई छाक खानु भएन भने 4 दिन खानु भने कति भोक लाग्छ, बस त्यस्तो भूख। खानादेखि बाहेक अरू केही सोच्न नसक्ने अवस्था हुन्छ नि, 3-4 दिनसम्म खान नपाएपछि, कमजोर शरीर यो सब भएर खाली खाना खाना खाना, अरू सब चिज भाँडमा जाओस्, बस त्यो भूख, पराकाष्ठाको भूख हुनुपर्छ। आदि जगत गुरु शंकराचार्यजी भन्छन्, दुर्लभम त्रयमेवैतद्दैवानुग्रह कारकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संभव। आदि जगत गुरु शंकराचार्यजी। मुमुक्षुत्व भूख चाहिन्छ, भूख। हेर्नुहोस् तपाईहरुमा केही भूख छ, भगवत भूख नभए तपाईहरु यहाँ आउनु हुने थिएन। केही न केही छ, तर यो कति बेर रहन्छ यो प्रमुख चीज हो। तर यहाँ निरन्तर रहनु पर्यो, पराकाष्ठाको भूख। त यो चौथो। यी 4 चीजले यदि पूर्ण छ भने, ध्यान दिनुस्, अब बल्ल आयो पालो गुरुजी अथातो ब्रह्म जिज्ञासा। वेदान्त दर्शनको पहिलो सूत्र अब सुरु हुन्छ। बल्ल गुरुजी बताउनुस् अब ब्रह्म के हो। त्यसपछि अब गुरुले जुन ज्ञान दिन्छन् बताउँछन्, त्यसलाई श्रवण, सुन्ने, बल्ल ज्ञान सुन्ने बेला आयो। त्यसपछि मनन, सुन्ने, त्यसपछि त्यसलाई मनमा मनन गर्ने। त्यसपछि निधिध्यासन। निधिध्यासन भने के हो? यो जुन मन छ नि तपाईहरुको, त्यसलाई मार्नु। यो मन कति चञ्चल छ, यो खाउँ भन्छ, त्यो लाउँ भन्छ, यो जुन भन्छ नि, यसलाई मनलाई मारिदिनु। यो गलत हो, यो खत्म हो, यो बाहिरी चिज होइन, यो होइन, ब्रह्म सत्य जगन मिथ्या, ब्रह्म सत्य जगन मिथ्या भनिकन त्यसलाई दृढ विश्वास दिलाउनु, हिप्नोटाइज गर्नु, यो मान्नुस् र मारिदिनु त्यो मनलाई। जब मनै मरिसकेपछि त त्यसले सोच्दैन, यो खाउँ पनि भन्दैन, त्यो खाउँ पनि भन्दैन, निर्विकल्प भयो। अहिले त विकल्प पाइरहेछ, यो नभए त्यो, त्यो नभए त्यो। बिहान यो रामतोरियाको तरकारी, बेलुका भेन्टाको तरकारी, विकल्प छ नि। यदि रामतोरिया मात्र फल्ने भए यो संसारमा सबले रामतोरिया मात्र खान्थे। भन्टाको विकल्प छ। हेर्नुहोस्, पहिला बाल्य अवस्थामा हामी एक प्रकारको ज्ञानी योगी हुन्छौँ, भक्त हुन्छौँ। किनकि केवल आमाको दुध पिउँछौँ,
बिहान पनि त्यही, बेलुका पनि त्यही, दिउँसो पनि त्यही, हर समय त्यही। त्यति बेला माइन्ड छैन। तर जब जब यो संसारी बुद्धि घुस्दै गयो, 400 बिसी पस्दै गयो, त्यस पछाडि दुधमा पनि कहिले चिनी हालेर, कहिले घिउ हालेर, कहिले मह हालेर, अरे यस्तो बेकार दुध पनि खान्छन्। दुध पनि विशेष दुध हुनुपर्छ, गाई भैँसीको डेरीको दुध पनि खान्छ, तमाम बिमारी सुरु भयो। त निर्विकल्प बनाउला, मार्नु निधिध्यासन। त्यसपछि समाधि। समाधिमा हिजो जुन मैले बताएँ योगको र ज्ञानको मिल्दो जुल्दो छ। जुन ध्यानमा 3 तत्त्व हुन्छ, त्रिपुटी, ध्याता, ध्यान, ध्येय, 3 तत्त्व, अरू सब खत्म। तर यसमा समाधिमा केवल ध्येय, बस, अरू खत्म, आफू पनि खत्म। यो अवस्था, यस प्रकार ब्रह्मलाई प्राप्त गर्नु। त यो प्राप्तिको क्रममा र प्राप्ति गरिसकेको अवस्था गरेर इन टोटल ज्ञानी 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 मात्र हुँदैन, ज्ञानी 5 प्रकारको हुन्छ। हामी भ्रममा हुन्छौँ, ज्ञान मार्गमा लाग्ने बित्तिकै यो ज्ञानी होला, यो होला, होइन। अरे हस्पिटलमा सब व्यक्ति, देखेको व्यक्ति सबै नर्स हुन्छन्, डाक्टर हुन्छन्, बिरामी पनि हुन्छन् त्यहाँ। यो सोच्नु हुँदैन। हस्पिटलमा जाने बित्तिकै सब डाक्टर होलान्, होइन, त्यहाँ बिरामी पनि छ। अरे कोही ज्ञान मार्गमा चलिरहेछ भने यो ज्ञानी हो, यो ज्ञान मार्गी हो। अरे ज्ञानी त तब हुन्छ जब उसले ज्ञान प्राप्त गर्छ, अहिले त मार्गी हो बेकार केवल। ठीक, साधक हो, साधक, साधना गर्ने क्रमको साधक हो, यो बुझ्नु। त हेर्नुहोस्, ज्ञानीहरू पनि 5 प्रकारका हुन्छन्। एक शाब्दिक ज्ञानी, केवल शब्दको ज्ञान छ, 4 जनाको अगाडि खुब फलाक्न सक्छन्, तर प्र्याक्टिकल छैन, 0/100। शाब्दिक ज्ञानी, सावधान रहनुपर्छ यीसँग। अर्को क्रियात्मक ज्ञानी, दोस्रो। अर्को जीवन मुक्त ज्ञानी, अर्को ब्रह्मलीन ज्ञानी, अर्को मुक्त ज्ञानी। यो 5 प्रकारको ज्ञानी हुन्छ। जुन ज्ञानी छ प्रारम्भिक, केवल शाब्दिक ज्ञानी, त्यो शब्दले मात्र काम दिँदैन। जस्तै एक दृष्टान्तद्वारा बुझ्नुहोस्, एक पौण्ड्रिक राजा थिए हाम्रो इतिहासमा। उसले थाहा पायो कि यो भगवान विष्णुका 4 हात हुन्छन्। बस उसले अर्को 2टा हात लगायो, 2टा छँदै थियो, 2टा अर्को लगायो र द्वारिकामा भगवान श्रीकृष्णलाई चिठी लेख्यो, तिमी वासुदेव बनेर बन्छौ, वास्तवमा वासुदेव त म हुँ भगवान। हिम्मत छ भने सेना लिएर लड्न आऊ। श्रीकृष्णलाई च्यालेन्ज गर्यो। श्रीकृष्णले सेनावाना लिएर आएनन्, एक्लै आए, सुदर्शन चक्रले टाउको काटिदिए, मर्यो। केवल यो ज्ञानको अभिमान कि म ज्ञानी छु, म जान्दछु, यो सब यो प्रकारको शाब्दिक ज्ञानी। अर्को क्रियात्मक ज्ञानी। क्रियात्मक ज्ञानी आफूलाई ज्ञानी त मान्दछ तर हुँदैन। ध्यान दिनुस्, आफूलाई ज्ञानी मान्दछ तर ज्ञानी हुँदैन। त्यो हाम्रो इतिहासमा भए भरतजी महाराज। भरतजी ज्ञानी थिए, आफूलाई मान्दथे तर ज्ञानी थिएनन्, पतन भयो। एक हिरणमा, हिरणको बच्चामाथि आसक्त भयो। तपाईले भागवत कथामा सुन्नुभयो होला। भरतको पतन भयो। ज्ञानी थिए, मान्दथे, पतन भयो। त ज्ञानी पनि थिए, फेरि पतन पनि कसरी भयो? अब यो आश्चर्य लाग्ला, सुन्नुहोस् 1 मिनटमा। हेर्नुहोस्, यो जुन ज्ञानी छन्, एक हुन्छन् आत्मज्ञानी, एक हुन्छन् ब्रह्मज्ञानी। 2 चिज। कसैले आत्मज्ञानलाई लक्ष्य बनाउँछ, कसैले ब्रह्मज्ञानलाई लक्ष्य बनाउँछ। आत्मज्ञान माने अंशको ज्ञान, आफ्नै आत्माको बारेमा जान्नु, ब्रह्मको बारेमा होइन। त आत्मज्ञानी थिए। एक मार्ग, तमाम मार्ग संसारमा चलेका छन् जसको लक्ष्य आत्मज्ञान, बस आत्मज्ञान। ध्यान दिनुस्, त्यो आत्मज्ञानीको पतन हुन्छ। किनकि त्यो आत्मज्ञानीको जुन माया छ, त्यो माया त जान्छ, तर एक प्रकारको माया जान्छ। माया 2 प्रकारको हुन्छ, एक विद्या माया, एक अविद्या माया। अविद्या मायालाई पार गर्छ आत्मज्ञानीले, तर विद्या मायालाई पार गर्न सक्दैन।
भगवानको मायालाई पार गर्न सक्दैन, आफ्नो मायालाई पार गर्छ। नाहम प्रकाशः सर्वस्य योग माया समावृतः। गीता 7औं अध्यायको 25औं श्लोक, कोही ज्ञान मार्गी छन् भने खोलेर पढ्नु। त्यहाँ बताछ भगवान श्री कृष्णले कि जीवात्माहरू मायाको अन्डरमा छन्, म योग मायाको अन्डरमा छु, आवरणमा छु। दुई प्रकारको माया, एक माया एक योग माया। आफ्नो मायालाई त पार गर्छ आत्मज्ञानीले, भगवानको मायालाई छेदन गर्न सक्दैन र त्यसको कुनै पनि बेला पतन हुन सक्छ। जस्तै समाधिको अवस्थामा रहँदा सुरक्षित रहन्छ, बाहिर दाल रोटी खानलाई कतै घर घरमा माग्न जानु पर्ने मायाले चाहिँ समात्न सक्छ। जस्तै मान्नुहोस् तपाईँहरूलाई जाडो छ एकदम, तपाईँहरू घरमा बस्नु भएको छ, मक्कल लिएर हिटर बालेर या कोट लगाएर त जाडो भाग्छ, तर त्यो लुगा खोलिदिनुहोस् त तुरन्त जाडोले समात्छ। बस त्यस्तै हो, त्यो समाधिको अवस्था भनेको त्यो कोट लगाउन्जेलको अवस्था हो। यो क्रियात्मक ज्ञानी। त्यसपछि अर्को छन् जीवन मुक्त ज्ञानी। यी वेदव्यास, राजा जनक इत्यादि यिनीहरू संसारमै रहेर पनि संसारबाट यिनीहरू मुक्त छन्, कर्कलोको पातको पानी समान। भोग गर्छन् संसारको, तर भित्रबाट भोग गर्दैनन्। आसक्त देखिन्छन् तर अनासक्त छन्। यसको डिटेल्स बताउनलाई समय छैन, यही बुझ्नुहोस् कि जीवन मुक्त छन् तिनीहरू। तिनीहरू केवल यहाँ यस कारण बसेका छन्, उनीहरूले प्राप्त गर्ने चिज प्राप्त गरिसके, तर यहाँ जीव कल्याणको लागि बसेका छन्। एक जीवात्मा हुन्छ, एक महात्मा हुन्छ, एक परमात्मा हुन्छ। जीवात्मा र परमात्माको बीचमा लिङ्क बनाउने काम महात्माले गर्छ। त्यही कार्य गर्नको लागि उनीहरू यो संसारमा रहेका, तर भइसके पार। यो अवस्था जीवन मुक्त। र अर्को हुन्छ ब्रह्मलीन ज्ञानी। ब्रह्मलीन माने ब्रह्ममा लीन छन् र शरीर पनि छ, तर शरीरले कुनै चैतन्यवत कार्य गर्दैन, जड मुडा ढुङ्गा पत्थर समान। चाहे तपाईँहरू जे गर्नुहोस् त्यो माथि, उसलाई कुनै फिलिङ हुँदैन। ब्रह्ममा लीन, ब्रह्मलीन ज्ञानी। जस्तै शुकदेव परमहंस। शुकदेव परमहंस ब्रह्मलीन थिए। उनी वृक्ष मुनि गएर बस्थे, गोठालाहरूले गएर कानमा के घुसाइदिन्थे छेसको, टाउको माथि गएर चढेर बस्थे, जिस्काउँथे, उसलाई कुनै लेना देना छैन शरीरको सम्बन्धमा। ब्रह्मको लीन, योलाई भन्छ परमहंस। वेदव्यास राजा जनकलाई भन्छ हंस। एक हंस हुन्छ, एक परमहंस हुन्छ, दुई तत्त्व। यत्र हि द्वैतमिव भवति तदितर इतरम जिग्रति तदितर इतरम पश्यति तदितर इतरम शृणोति तदितर इतरम अभिवदति तदितर इतरम मनुते तदितर इतरम विजानाति। बृहदारण्यकोपनिषद 2 अध्यायको 4 ब्राह्मणको 14औं मन्त्र। यसमा बताइयो जहाँ द्वैत हुन्छ त्यहाँ कसैले कसैलाई देख्छ, कसैले कसैलाई सुन्छ, कसैले कुनै सामग्री सुक्छ, कसैसँग कुरा गर्छ, कसैको बारेमा अनुभव प्राप्त गर्छ, जान्दछ, तर यहाँ द्वैत छैन, केही जान्दैनन्। शुकदेव परमहंसलाई एक ढुङ्गा, वृक्ष, मनुष्यमा कुनै भेद लाग्दैन, सब एक समान। त्यो ब्रह्मलीन ज्ञानी। र अर्को हुन्छ मुक्त ज्ञानी, जो ब्रह्ममा लीन भइसक्यो तर शरीर धारण गरेको छ, प्रारब्धवश भोग्ने भोग भोगिरहेछ, त जब उसले शरीर त्याग गर्दछ त त्यो मुक्त हुन्छ, त्यो ज्ञानी। यी 5 प्रकारका ज्ञानी हुन्छन्। त हेर्नुहोस्, यस प्रकार ब्रह्मलाई जसले प्राप्त गर्छ, ब्रह्म माने प्रकाश, हात गोडा केही छैन त्यसको, केवल प्रकाश स्वरूप छ। र जीवात्मा किरण स्वरूप छ। त्यो किरण गएर परमात्माको जुन प्रकाशमा गएर मिक्स हुनु, मिल्नु लाई ज्ञान भन्दछन्, ब्रह्मज्ञानी भन्दछन्। जसरी हाम्रो यहाँ अगाडि कर्मदा नदी छ, मर्स्याङ्दी, यो गएर नारायणीमा मिसेपछि कत्रो नाम छ नारायणी, तर त्यही नदी गएर समुद्रमा मिलेपछि खतम। अब नारायणी वारायणी कुन कुनामा छ भगवान जानु। एक समुद्रमा गएर लीन भयो, खतम भयो, आफ्नो अस्तित्वलाई खतम गरिदियो। फेरि उसको जन्म मृत्यु इत्यादि केही हुँदैन, अब सधैँको लागि खतम भयो। त्यो अवस्था ब्रह्मज्ञानीको अवस्था। ध्यान दिनुस्। तर
वेदद्वारा शास्त्रद्वारा मैले यो सब चिज सिद्ध गरेँ र भए तापनि वेद भन्छ कि यहाँ दुई चिज छ। यो ज्ञानको सम्बन्धमा पनि विरोधाभासी सिद्धान्त छ वेदशास्त्रमा। ज्ञानादेव हि कैवल्यम, कैवल्य मुक्ति प्राप्त गर, ज्ञानद्वारा यो परम चीज हो, यो बताउँछ वेद एक तर्फ। रीते ज्ञानान्न मुक्ति इत्यादि भने अर्को तरफ स्वयं वेद भन्छ ज्ञान संकल्पो बन्ध। निरालम्बोपनिषद को 26औं मन्त्र। यो ज्ञान मार्गमा प्रवेश गर्नु एक बन्धन हो। ध्यान दिनुस्, एक तर्फ ब्रह्मको आनन्द प्राप्त हुने निरूपण गर्यो, अर्को तर्फ बतायो यो बन्धन हो। विरोधी सिद्धान्त आयो। केवल मोक्षापेक्षा संकल्पो बन्ध। निरालम्बोपनिषदको 27औं मन्त्र फेरि भन्छ। अस्ति मैले जुन कर्मकाण्डको बारेमा जुन मन्त्र बोले यसमा ज्ञान र कर्मको एकैचोटि खण्डन गरेको छ वेदले। अन्धन तमः प्रविश्यन्ति ये विद्या, विद्या माने ज्ञान, मुपासते विद्याम उपासते, जसले ज्ञानको उपासना गर्छ त्यो घोर अन्धकारमा प्रवेश गर्छ। वेद बोल्दैछ। अरे वेद रहन दिनुस्। ज्ञानीहरूका नेता शङ्कराचार्यजीले त नबोले हुन्थे नि, उनले पनि बोले। शङ्कराचार्यजीले पनि आफ्नो आमालाई उपदेश दिए, हे आमा यो ज्ञानी वानी जुन छ नि यो मूर्खहरूको बाटो है, खबरदार आमा नजानु यसमा। आफैले प्रचार गरे ज्ञानको, अद्वैतको, फेरि आफै आमालाई उपदेश दिँदैछन्। यो ठिक छैन। महापुरुषहरूको कार्य मैले अघि नै बताएँ विलक्षण हुन्छ। बुझ्न सक्दैन हाम्रो बुद्धिले, दुई अङ्गुलको बुद्धिले। उनीहरूको अपार ज्ञान हुन्छ। सुन्नुहोस्, काम्योपासनयार्तयन्तनुदिनं किञ्चित् फलं स्वेप्सितं केचिद् स्वर्गमथापवर्गमपरे योगादि यज्ञादिभिः। आदि जगद्गुरु शङ्कराचार्य जी के भन्छन्? काम्योपासनयार्थ अर्थात् कुनै पनि कामनाले उपासना जुन छ नि आमा, यो संसारको त्यो गर्नु हुँदैन। केचिद स्वर्ग, स्वर्गको निमित्त पनि गर्नु हुँदैन। मथा पवर्ग, मुक्ति जुन छ नि त्यसको लागि पनि गर्नु हुँदैन। यो हाम्रो काम होइन है आमा, खबरदार फसौला। आमालाई उपदेश दिँदैछ। शङ्कराचार्यजी ज्ञानीका नेता भएर ज्ञानकै खण्डन गर्दछन् स्वयं। किन? यो ठुलो प्रश्न छ। के कारणले? त शङ्कराचार्यजीले पनि बताए कि हेर, यो जुन सोहम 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 भन्दै जो जान्छ र सोहम भनेर जसले आफूलाई जान्दछ, आत्माको ज्ञान प्राप्त गर्छ, त त्यहाँ गएपछि दुई ज्ञान हुन्छन्। एक आत्माको ज्ञान, एक ब्रह्मको ज्ञान। आफूले आफैलाई जान्नु आत्माको ज्ञान, भगवान ब्रह्मलाई जान्नु ब्रह्म ज्ञान। आत्मज्ञानमा पुगेपछि त्यो व्यक्ति अल्झिन्छ। वाह, यही आनन्द रहेछ, यसैमा भुल्या छु, अरूभन्दा म अलग हुँ, त्यसैमा पर्छ त्यही चक्करमा, त्यहाँभन्दा माथि जान सक्दैन। त त्यहाँ बन्धन भयो। यदि गुरु समर्थ छ र माथिको बाटो देखायो भने जान त सक्छ माथि, ब्रह्ममा गएर एकत्व हुन सक्छ। तर बार बार पतन हुन्छ, जस्तै भरतजी महाराजको पतन भयो आत्मज्ञान प्राप्ति गरेर पनि। तर ध्यान दिनुहोस्, यो ज्ञान मार्गद्वारा आत्मज्ञान प्राप्त गरिसकेपछि अब ज्ञान मार्गको काम छैन, खतम। त्यसको त्यहाँसम्म मात्र जान सक्छ, त्यहाँभन्दा माथि अब ज्ञानले लान सक्दैन। अब यदि ब्रह्ममै लीन हुने हो भने पनि अब भक्ति गर्नुपर्छ। ध्यान दिनुहोस्। किनकि जुन ज्ञानीहरूको ब्रह्म हो त्यो त निराकार छ। निराकार माने कुनै आकार छैन, उसको न हात छ, न गोडा छ, न टाउको छ, न मुख छ, केही पनि छैन, केवल प्रकाश स्वरूप छ। त आत्मज्ञानसम्म प्राप्त गर्दा त एक माया त खत्म गर्यो, तर भगवानको विद्या माया खत्म गर्न सकेका छैन। अब त्यो माया कसरी जान्छ त? भगवानले कृपा गरेर। त भगवानले कृपा गरिदिनलाई त भगवानको हात गोडा हुन पर्यो नि त्यो माया हटाइदिनलाई।
छँदै छैन त कसरी गर्छ त्यो निर्गुण निराकारले? त अब सगुण साकारको भक्ति गर्नुपर्छ ज्ञानीले ब्रह्म ज्ञान प्राप्त गर्नलाई। हेर्नु, सुरुमै भक्ति गरे अब यो झमेलै नहुने, तर त्यहाँ गएर फेरि भक्ति गर्नुपर्छ। त त्यहाँ भक्तिको भेद के हुन्छ भने एक अभेद भक्ति हुन्छ, एक भेद भक्ति हुन्छ। भक्तले प्रारम्भदेखि नै एक भगवान छ, एक म छु भनेर भक्ति गर्दै जान्छ र भगवानको रसको आनन्दको अनुभव गर्छ। ज्ञानीले म एकै हुँ, एकै हुन्छु भन्दै भन्दै जान्छ, त त्यहाँ पुगेर अभेद भक्ति गर्छ सगुण साकारको। अभेद भक्ति माने भगवानमा गएर लीन हुनलाई। तर भक्त जुन छ ऊ लीन हुन चाहँदैन, ऊ भगवानसँग अलग रहेर भगवानको आनन्द लिन चाहन्छ। यो भेद छ त्यहाँ। जस्तै मानिलिनुहोस्, तपाईँहरूलाई एउटा महको कुण्डमा डुबाइदिनु र मह खान दिनुमा तपाईँहरू के रुचाउनुहुन्छ? डुब्न चाहनुहुन्छ कि खान चाहनुहुन्छ? त डुबाइदिनु ज्ञानीहरूको ब्रह्मानन्द, खानु पिउनु मह खानु त्यो भक्तहरूको प्रेमानन्द। अलग बसेर पिउन त अलग बस्नु पऱ्यो नि, महमै डुबेपछि त या त निसासेर मर्छ, या त घाँटीभन्दा तल डुबाएकोले के फाइदा दिन्छ शरीरभित्र। यति भेद हुन्छ त्यहाँ। त भक्ति नै गर्नुपर्छ त्यहाँ पुगेर पनि। आदि जगद्गुरु शङ्कराचार्यले यहाँ गएर बताए, शुद्धयति हीनान्तरात्मा कृष्ण पादाम्भोज भक्ति मृते। ए ज्ञानी हो, तिमीहरूको अन्तःकरण नै शुद्ध हुँदैन, श्रीकृष्णको भक्ति गर। त्यही ब्रह्मलाई प्राप्त गर्नलाई पनि श्रीकृष्णको भक्ति गर्नुपर्छ। सिधा सिधा बताछन् शङ्कराचार्यजीको भनाइ हो। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। मोक्ष चाहन्छौ भने भक्ति गर्नुपर्छ, शङ्कराचार्यजी बताउँदैछन्। भक्ति अनिवार्य छ। काम्योपासनयार्थयन्तनुदिनं किञ्चित् फलं स्वेप्सितं केचित् स्वर्गमथापवर्गमपरे योगादि यज्ञादिभिः। सांसारिक चिज पनि हे आमा हामीलाई चाहिँदैन, स्वर्ग पनि चाहिँदैन, अपवर्ग मुक्ति पनि चाहिँदैन। अब के चाहिन्छ त? शङ्कराचार्यजी बताउनुहोस्। अस्माकं यदुनन्दनाङ्घ्रियुगलत् ध्यानावदानार्थिनां किं लोकेन दमेन किं नृपतिना स्वर्गापवर्गश्च किम्। अरे पवर्ग स्वर्ग बार बार भन्छन्, केही कामको छैन, कामको छैन। त के कामको छ? अस्माकं यदुनन्दनाङ्घ्रियुगलत् ध्यानावदानार्थिनां। हामीलाई त आमा यदुनन्दन श्री कृष्ण जुन छन् उनको चरणको भक्ति गर्नु छ, ध्यान गर्नु छ, बस। न कर्मकाण्ड गर्नु छ, न ज्ञान काण्ड गर्नु छ, केवल भक्ति गर्नु छ। यो बताउँदैछन् शङ्कराचार्यजी। शङ्कराचार्यजी निर्गुण निराकार ब्रह्मको निरूपण गर्छन्। अद्वैत द्वैत छैन, यो तपाईँहरू मान्नुहुन्छ नि। तर भगवान श्रीकृष्णको सगुण साकारको भक्ति गर्दैछन् स्वयं शङ्कराचार्यजी। जब भगवानको नाम गोविन्द दामोदर किनै पनि लिन्छन् त सगुण साकार भयो, निराकार त भएन। हेर्नुहोस्, भन्छन् व्यक्तिहरूलाई उपदेश दिन्छन् शङ्कराचार्यजी। काते कान्ता कस्ते पुत्रः संसारो यमतीव विचित्रः कस्य त्वं कः कुत आयातस् तत्त्वं चिन्तय मनसि भ्रातः भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हेर्नुहोस्, शङ्कराचार्यजीको भनाइ हो यो। ए काते कान्ता, काकी श्रीमती, काको श्रीमान, को पुत्र, को बाबु, को संसार, कहाँबाट आएको केही छिनको नातामा नभुल। सगुण साकार भगवानको भज गोविन्दम, गोविन्द भज, भक्ति गर। मूढ हो, भक्ति गर, ज्ञानवानबाट केही प्राप्ति हुनेवाला छैन। शङ्कराचार्यजी आफै भन्दछ। बताउनुहोस्, गोविन्दम नाम लिँदैछन्, भज। त
यो हो हेर्नुहोस् समन्वय। चाहे अब हेर्नुहोस् निष्कर्षमा आउनुहोस्, कन्क्लुजनमा, कि चाहे कर्म गर्नु स्वर्ग प्राप्तिको लागि पनि त्यहाँ भक्ति प्लस हुनुपर्छ, चाहे योग गरेर प्राप्ति गर्नुहोस् त्यहाँ पनि भक्ति नै गर्नुपर्छ, चाहे ज्ञानी भएर ब्रह्म ज्ञान प्राप्त गर्नलाई पनि भक्ति नै गर्नुपर्छ। भक्ति त भक्ति नै भइगयो। भक्तिको निमित्त कुनै साधनको जरुरत छैन, कुनै यो तयारी अरे जस्तो सुकै अवस्थामा हुनुहुन्छ तत्काल भक्ति सुरु गर्न सकिन्छ। र भक्तिको जुन रस आनन्द छ त्यो सगुण साकार भगवानको भक्ति जुन ब्रजका सखाहरूले प्राप्त गरे, यशोदा मैयाहरूले प्राप्त गरे, त्यो आनन्द त्यो विशेष छ, यति मधुर छ, यति मधुर छ कि यो त अनुभवको विषय हो, अनिर्वचनीय छ, बताउन सकिँदैन। भगवानको रूप रस माधुरी जुन छ, तैपनि आइडियाको लागि महापुरुषहरू बताउँछन्, अधरम मधुरम, अधर भगवानको ओठ जहाँ देख्यो त्यही मधुर छ, अधर यति मधुर छ। अधरम मधुरम बदनम मधुरम, बदन यानि कि अनुहार हेर्नुहोस्, ओठ पछि अनुहारमा त्यहाँ झन् मधुर देख्नुहुन्छ। नयनम मधुरम, नयन पनि मधुर छ भगवानको। सगुण साकारको निर्गुण निराकारको कुरा भइरहेको छैन। त हेर्नुहोस् कन्क्लुजन यो हो कि भगवानको जुन मधुर छ, रस छ, अमृत तत्त्व छ, त्यो सगुण साकार भगवानबाट हामी प्राप्त गर्न सक्छौँ। चाहे अन्य मार्गबाट प्राप्त गरे पनि भेद के छ भने, जस्तै एक उखु छ, उखु अब क्लियर हुन्छ तपाईँलाई। उखु, उखुबाटै सक्खर बन्छ, सक्खरबाटै चिनी बन्छ, चिनीबाटै मिश्री बन्छ। हो त भगवानकै स्वरूप एकै यी सब चिज, चाहे स्वर्ग पनि भगवानकै स्वरूप त हो एक, र अर्को जुन ब्रह्मको पनि हो, परमात्माको पनि हो, भगवानको पनि हो। त्यस्तै उखुबाट मैले उदाहरण दिएँ, उखु, सक्खर, चिनी, मिश्री। त उखुको रस जुन छ एकछिन खाँदा त मिठो हुन्छ, तर अलि दिन पनि राखेर खान सक्नुहुन्न, बिग्रिन्छ, खतम हुन्छ, नश्वर छ। यो स्वर्गको फल मान्नुहोस्, क्षणिक। तर सक्खर जुन छ त्यो अलि दिन रहन्छ, त्यो बिग्रिँदैन, रहन्छ, मिठास पनि छ। त्यो ब्रह्मको ज्ञान मान्नुहोस्, ब्रह्मको आनन्द मान्नुहोस्। तर चिनीको अगाडि मिश्री सक्खरको के हैसियत छ? चिनी पाएसम्म व्यक्तिले चिनी खान्छ, त यो चिनीको आनन्द जुन छ त्यो परमात्मा मान्नुहोस्, योगीहरूले प्राप्त गर्ने। र जुन मिश्री छ, मिश्री जुन हो त्यो भक्तले प्राप्त गर्ने भक्तिद्वारा भगवान हो। यति फरक छ। हो एकै चिज भेद नराख्नुहोस्, अपराध हुन्छ। रस मिठासमा भेद छ। जस्तै एउटा व्यक्ति आँपको डाँठ खान्छ, पात खान्छ, एउटा फल खान्छ भने हो त त्यही वृक्षबाटै निस्केको। पात खानेलाई तपाईँहरू मूर्ख भन्नुहुन्छ, डाँठ खानेलाई मूर्ख भन्नुहुन्छ, फल खानेलाई बुद्धिमान मान्नुहुन्छ। त त्यो फल जुन हो त्यो भक्ति मान्नुहोस्, भगवान मान्नुहोस्। त जसलाई जुन प्राप्त गर्न छ यी मार्गहरू मैले बताएँ। त हेर्नुहोस् अब यो जुन सुकै मार्गबाट जानुस्, यसलाई प्राप्त गर्नको निमित्त कोठाभित्र के छ यो चिज मैले वर्णन गरेँ तपाईँहरूलाई। अब तपाईँहरूलाई प्राप्त गर्नको लागि मूल ढोकाको साँचो दिन बाँकी छ। मानिलिनुहोस् मैले बताइदिएँ यो कोठामा यो चिज छ, यो कोठामा त्यो छ, त्यो कोठामा त्यो छ, जे मन लाग्छ खाऊ, तर मूल ढोकाको साँचो चाहिँ आफैलाई राख्यो भने तपाईँहरू कसरी छिर्नुहुन्छ त्यहाँभित्र? त मूल ढोकाबाट छिर्न त पर्यो त्यो कोठामा पुग्नलाई, त एक साँचो चाहिन्छ। त्यो बिना तपाईँहरू छिर्न सक्नुहुन्न, एक कदम पनि बढ्न सक्नुहुन्न।